स्मार्ट एजुकेसन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म ट्युब विश्वविद्यालय अन्तर्गत लिइने वार्षिक परीक्षा बिएड फर्स्ट इयरको अनिवार्य नेपालीको क्वेसन पेपरको बारेमा म डिस्कस गर्न गइरहेको छु र जसको कोड रहेको छ 401 र यो क्वेसन पेपर 2081 सालमा सोधिएको थियो। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर च्यानललाई साथ तथा सपोर्ट देखाउन अनुरोध गर्दछु। सगरमाथा शब्दमा कति अक्षर छन् र यसमा 5 अक्षर रहेका छन्, किनकि हजुरहरूले पढ्न सक्नुहुन्छ सगरमाथा भनेर। अनि प्रश्न नम्बर 2, तामाङ भाषाबाट नेपाली भाषामा आएको शब्दलाई के भनिन्छ? यसको उत्तर रहेको छ आगन्तुक। र प्रश्न नम्बर 3, कृषि क्षेत्रमा प्रयोग गरिने पारिभाषिक शब्द कुन हो? प्रसार। र 4 नम्बरमा दिगो समासको उदाहरण कुन हो? दिगो भनेपछि त्रिवेणी हुन्छ। कुन शब्दले व्याकीकरण शक्तिको काम गर्दछ भनेपछि यसको नवाटी हुँदैन, नकाटी हुँदैन, अब तथापि हुन्छ। द्वितीय पुरुष प्रयोग भएको वाक्य कुन हो? प्रथम भनेको म, हामी, द्वितीय भनेको त तिमीहरू त्यस्तो भन्ने हो, त्यही भएर तैँले सामान किनिस् भन्ने हुन्छ ग। 7, आफ्नो व्यक्तिगत परिचयलाई समेटेर तयार गरिने लेखनलाई के भनिन्छ? व्यक्तिभित्र, परिचय पत्र, सूचना, शुभकामना। परिचय, आफ्नो व्यक्तिगत परिचयलाई समेटेर तयार पारिने लेखनलाई के भनिन्छ? परिचय पत्र। चराका गीत कवितामा कुन भुल नदोहोऱ्याउन भनिएको छ? हरेक भुलबाट पाठ सिक्नुपर्छ भन्ने भुल नदोहोऱ्याउन भनिएको छ। 9 नम्बर, मुस सहर बस्तीको विषयवस्तु समेटिएको कथा कुन हो? यसको हजुरले पाठ पढ्नुभयो भने थाहा हुन्छ र यसको एन्सर रहेको छ पछौरिया टोल भन्ने, ख अप्सन। र 10 नम्बरमा सञ्चार माध्यममा प्रसारित समाचारलाई उत्कृष्ट बिन्दु बनाएको पीडा आरोहण नाटक पृष्ठभूमि के हो? र हत्या र हिंसा रहेको यसको एन्सर। र समूह ख तर्फ जान्छौँ र पहिलो नम्बरमा दिएको छ तल दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। र हामीले यसमा यो क्वेसन सार्नु पर्दैन, हामीले सिधै शुद्ध रूपमा लेख्दा भन्दै लेखेको हुन्छ। र यसमा हामीले यो प्यासेजमा नेपाल भनेको बहुभाषिक, पहिलो मिस्टेक, यहाँ बहुभाषिक बहुसांस्कृतिक यसमा कमा हुन्छ। र बहुजातीय देश हो, यहाँ बस्ने हरेक नागरिकले आफ्नो, नेपाल भनेको र नेपाल भनेको बहुभाषिक बहुसांस्कृतिक र बहुजातीय देश हो, यसमा बहुभाषिकमा कमा हुन्छ। यहाँ बस्ने हरेक नागरिकले, नागरिक बिग्रिएको छ, नागरिकको रसोरी हुन्छ। अन्त आफ्नो देशको पहिचान र स्वाभिमानका बारेमा चासो दिनु स्वाभाविक छ। स्वाभिमानका भन्ने सँगै जोडेर लेख्ने अनि स्वाभाविक पनि सँगै लेख्ने। स्वाभाविकको स्वाभाविक यहाँ आदि स अनि वा हुन्छ, पूर्णविराम। अनि देशमा जनताले चाहेको रोजेको नै व्यवस्था भएकाले यसको संरक्षण गर्नु हरेक छुट्टै छुट्टै हुन्छ। र कर्तव्यको प्रयोग गर्ने, कर्तव्य ओको प्रयोग गर्ने है यसमा। र अर्को क्वेसन रहेको छ अथवामा दिएको अनुच्छेदमा रेखाङ्कित गरिएका पदहरूको अक्षर संरचना छुट्टाई अक्षर सङ्ख्या पनि लेख्नुहोस् भनेको हो। ल यसमा नेपाल छुट्याएको छ अनि त्यहाँ संरक्षण भन्ने छुट्याएको रहेछ है त। संरक्षण भनेको यसको 3टा हुन्छ है त अक्षर सङ्ख्या। नेपाल यसको 2टा हुन्छ। अनि तल आवश्यकता 4वटा हुन्छ। हजुरले यसरी सक्नुहुन्छ। अनि अर्को रहेको छ प्रश्न नम्बर 2मा यो पनि 2टा आउनेछ र यसमा 4 गरेर 8 मार्क्सको हुनेछ र एउटा हजुरको अप्सनमा आउने छ र यसले गर्दा सजिलो हुन्छ। तल दिएको मध्ये कुनै 2 प्रश्नको उत्तर दिनुहोस् र प्रश्न नम्बर 1मा रहेको छ तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। ल है त के भनेको छ त, निर्दिष्ट अनुच्छेदमा रेखाङ्कित गरेको शब्दको पदवर्ग छुट्टाइ लेख्नुहोस् भनेको छ है। जस्तै हामीलाई पदवर्ग नआउने कुरो त भएन। समाज भनेको नाम भयो,
पनि भनेको कारण पनि संयोजक भयो, सक्छ भनेको क्रियापद भयो, कुरोको भनेको विशेषण भयो, एको पद विशेषण भयो। अनि तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द छुट्याउनुहोस्। तत्सम शब्द भनौँ भने मानसिक र आवश्यकता हुन्छ र आगन्तुक भनौँ भने के छ आगन्तुक एउटा डिप्रेसन हुन्छ अनि फ्रस्ट्रेसन हुन्छ है। अनि तलको र खको अनुच्छेदमा प्रयोग भएका निम्नलिखित शब्दहरूको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। मानसिक छ, यसको वाक्यमा प्रयोग के हुन्छ? जस्तै हजुरहरूले भन्न सक्नुहुन्छ शारीरिक स्वास्थ्य जत्तिकै मानसिक स्वास्थ्यको ख्याल राख्नुपर्ने उत्तिकै आवश्यक हुन्छ। एउटा भइहाल्यो। अब नकारात्मक, हामीले मनमा कहिले पनि नकारात्मक सोच राख्नु हुँदैन। अब विकास, विकास भने जस्तै अब हामीले शिक्षाकै बारेमा भनौँ न, शिक्षा र चेतनाले नै समाजले तीव्र विकास सम्भव बनाउँछ। चेतना, गाउँ गाउँमा सरसफाइ सम्बन्धी चेतना फैलाउनु आजको आवश्यकता हो। यसरी नै हजुरहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। अभ्यस्त पक्षका क्रियाको प्रयोग गरी आफ्नो बाल्यकालका बारेमा 4 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। है त 4 वाक्यमा वर्णन गरौँ है त। अभ्यस्त पक्षका जस्तै गर्थे, जान्थ्यौँ, जान्थे, खेल्थे, त्यस्तो हुन्छ के। यसको लास्टमा क्रिया ल म भन्छु है त। म सानो छँदा धेरै चकचक गर्थेँ, एउटा भयो। हामी साथीहरू मिलेर गाउँको खोलोतिर पौडी खेल्न जान्थ्यौँ, दुईटा भयो। मलाई के भनौँ, मलाई आमाले बेलुका सधैँ राम्रा राम्रा दन्त्यकथा सुनाउनुहुन्थ्यो, 3टा भयो। विद्यालयबाट फर्केपछि म दिनभरि मैदानमा फुटबल खेल्थेँ, 4वटा। यति 4वटा लेख्नुभयो भने हजुरको 4 नम्बर आउँछ। र खमा रहेको छ सम्भावनार्थक क्रियाको प्रयोग गरी 4 वाक्यमा आफ्नो भविष्यको योजना लेख्नुहोस्। भविष्यको योजना, अब सम्भावनार्थक भन्यो भने हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो। जस्तै भोलि पानी पर्ला, भोलि पानी नपर्न त सक्ने हो नि त, पर्लाको नपर्ला हो। त्यस्तै ठ्याक्क उल्टो अपोजिट र उल्टो सुल्टो हुने तरिकाले लास्टमा क्रिया राख्नुपर्ने छ है त। अब म भन्छु है त, विद्यालयको पढाइ सकेपछि म असल र दक्ष शिक्षक बनुला। म दुर्गम गाउँमा गएर गरिब बिरामीको निःशुल्क सेवा गरुला। भविष्यमा देशको नाम संसारभरि चिनाउन म ठुलो मिहिनेत गरौँला। मेरो यो पवित्र इच्छा र सपना अवश्य पुरा होला। 4वटा भयो, भइहाल्छ। अब गमा दिएको छ दिएको अनुच्छेदलाई प्रथम पुरुषको बहुवचनमा व्याकरण गर्नुहोस्। तिमीले नेपाली हौ भने तिम्रो बोली पनि मिठो छ, तिम्रो पढाइ साह्रै राम्रो छ, तिमी खेल तथा ज्ञानमा पनि असल छौ, तिम्रो लक्ष्य पनि मलाई मन परेको छ। र यसको हामीले के भन्न सकिन्छ भने हामी नेपाली हौँ, हाम्रो बोली पनि मिठो छ, हाम्रो पढाइ पनि साह्रै राम्रो छ, हाम्रो खेल तथा गायनमा पनि असल छौँ, हाम्रो लक्ष्य पनि मलाई मन परेको छ, हो यसरी भन्न सकिन्छ। प्रथम पुरुष भनेको त म हामी हो नि त, त्यही भएर म र हामी मात्र प्रयोग गर्ने। र तिम्रोमा तिमी अब त्यो क्रिया अनुसार राख्नु पर्यो, मैले भनिसकेँ सुरुमा। तिम्रो बोली मिठो छ र हामी के अरे तिमी नेपाली हौलाई हामी नेपाली हौँ र तिम्रो बोली मिठो छ र हाम्रो बोली मिठो छ। तिम्रो पढाइ साह्रै राम्रो छ र हाम्रो पढाइ साह्रै राम्रो छ। तिमी खेल तथा गायनमा पनि असल छौ लाई हामी खेल तथा गायनमा पनि असल छौँ। तिम्रो लक्ष्य पनि मलाई मन परेको छ र हाम्रो लक्ष्य पनि मलाई मन परेको छ, हो यसरी भन्ने। र तल रहेको छ 4 नम्बरमा तल दिएको तालिकाको सूचीलाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस् भनेको छ। यो त झन् सजिलो हुन्छ है त। 5 नम्बरमा 5 पूर्णाङ्कको रहेको छ नेपालमा रहेका 7 प्रदेश र तिनको राजधानी भनेर भनेको छ है त। र प्रदेशको नाम कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश भयो। अनि राजधानी नेम भनेको छ र जिल्ला सङ्ख्या भनेको छ। यसलाई हामीले एउटा छोटो
अनुच्छेदमा रूपान्तरण गर्न सकिन्छ है त। म हजुरहरूलाई यहीँ रूपान्तरण गरेर भन्नेछु, हजुरहरू राम्ररी सुन्नु होला है त। नेपालमा हाल 7वटा प्रदेशहरू रहेका छन्। यी प्रदेशहरूको आफ्नै राजधानी र निश्चित जिल्ला सङ्ख्या तोकिएको छ। तालिका अनुसार 14वटा जिल्ला समेटेको कोशी प्रदेशको राजधानी विराटनगर हो। सबैभन्दा कम अर्थात् 8वटा जिल्ला मात्र भएको मध्य प्रदेशको राजधानी जनकपुर हो। यसै गरी 13वटा जिल्ला भएको बागमती प्रदेशको राजधानी हेटौँडा हो भने 11वटा जिल्ला भएको गण्डकी प्रदेशको राजधानी पोखरा तोकिएको छ। लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू छन् र यसको राजधानी भालुबाङ हो। 10वटा जिल्ला ओगटेको कर्णाली प्रदेशको राजधानी सुर्खेत हो भने सबैभन्दा पश्चिममा रहेको 9वटा जिल्ला भएको सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी हो। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ र मैले भनेको जान्नु भएन भने मैले भनेको कुराहरूलाई भिडियो पज गरेर पनि आफ्नो कपीमा नोट गर्न सक्नुहुनेछ है त। र अर्को रहेको अप्सनमा अथवा तलको अनुच्छेदको सूचनालाई तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो सूचना छ, यसलाई हो माथिको जस्तै तालिकामा प्रस्तुत गर्ने। सेम एउटै उस्तै छ, हजुरले सक्नुहुनेछ। यसमा मैले कसरी अलि मिलेन तालिकामा प्रस्तुत गर्न, ल 5को गरौँ है त। 5मा रहेको छ तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदले के कस्तो कोशीय संशक्तिको काम गरेको देख्नुहुन्छ, स्पष्ट पार्नुहोस्। र यसमा 4वटा रेखाङ्कित शब्द दिएको छ। फर्स्टमा औपचारिक र अनौपचारिक। ल हेर्नुहोस् है त, यसको म एन्सर भनिदिन्छु, स्पष्टीकरण पार्नेछु। यसलाई लेख्दा कसरी लेख्ने भनेको दिएको अनुच्छेदमा औपचारिक र अनौपचारिक जस्ता शब्दहरू रेखाङ्कित गरिएका छन्। यिनीहरूको वाक्यमा विपरीतार्थिक कोशीय शक्तिको काम गरिएको छ। र अर्को पनि त्यस्तै नै लेख्ने, शिक्षा र ज्ञान। र अथवामा रहेको छ तलको अनुच्छेदमा रेखाङ्कित गरेको पदले के कस्तो व्याकीकरण शक्तिको निर्माण गरेको छ। उनीहरू र नभएका कारण, त्यति 2टा मात्र रहेछ क्या। ल उनीहरूको हेरौँ है त हामीले। यिनीहरूले पुनरावृत्ति र वा पुनर्सम्बन्धको काम गरेका छन्। किनकि हजुरले उनीहरूको गाउँ पनि एकै ठाउँ हो भनेर भनेको छ नि त, त्यही भएर। अनुच्छेदको सुरुमा आएका नाम पदहरू पासाङ, रामलेखन, सीताहाङ र हरिकृष्णको सट्टामा पटक प्रयोग भएको यस वाक्यहरू बीच गहिरो व्याकीकरण सम्बन्ध गाँसेको छ। यहाँ नाम नलेखेर उनीहरू भनेको छ नि त, त्यही भएर। अनि अर्को रहेको छ र तर रहेछ नि, तर यो संयोजक भयो। यसको कुनै यसले अब के भन्ने, यसले 2टा वाक्य जोडिएको छ र यसले अघिल्ला वाक्यहरूमा व्यक्त भएका सकारात्मक पक्षहरूलाई एउटै लक्ष्यमा जोडिएको छ नि त। खेतीपाती गर्ने भए पनि एकै ठाउँको हो, तर उनीहरूले घरको आर्थिक अवस्था एउटै नभएका कारण भनेर एउटै वाक्यमा जोडेको छ। 6मा रहेको छ तलको गद्यांश पढी अन्त्यमा सोधिएको बहुवैकल्पिक प्रश्नको सर्वोपयुक्त उत्तर पहिचान गरी लेख्नुहोस् भनेको छ है त। यसको उत्तर के हुन्छ, अब यो गद्यांश पढ्ने अनि त्यहाँबाट लेख्ने। साहित्यमा कस्तो भाव अभिव्यक्त गरिन्छ, जस्तै हजुरहरूले अब यो एकचोटि माथिको गद्यांश एकचोटि सर पढ्नुहोस्, अनि त्यहाँबाट म भिडियो पज गरेर पढ्नुहोस्। मैले चाहिँ अब भिडियो लामो हुन्छ भनेर पहिले नै एन्सर खोजेको छु। साहित्यमा कस्तो भाव अभिव्यक्त गरिन्छ, अरूको हित भनेर भनेको छ गद्यांशमा। र साहित्यले के परिमाणमा लिइन्छ भन्दा साहित्यको वैचारिक प्रतिक्रियाको परिणाम। साहित्यकारले साहित्यलाई के को माध्यमको रूपमा हेरेको छ, प्रतिष्ठा र आवाजको माध्यममा। साहित्यको सिर्जना कस्ता व्यक्तिबाट हुन्छ, प्रतिभावान व्यक्तिबाट। र साहित्य प्रस्तुतको शैली कति प्रकारको हुन्छ, 2 प्रकारको हुन्छ। के हुन्छ त्यो पनि हजुरहरूको खोज्ने काम है त। र तलको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। र हजुरहरूले यो सक्नुहुन्छ। यो जम्मा कति 5 नम्बरको हुन्छ होला। एउटा गद्यांश 7.5 को हुँदो रहेछ एउटा गद्यांश। र प्रश्न नम्बर 6 7मा रहेको छ। प्रश्न नम्बर 6 क मा प्रस्तुत गरेको अनुच्छेदबाट कुनै 5वटा बुँदा टिपोट गरी प्रस्तुत गर्नुहोस् भनेको छ। र मैले यसको आफूले
बुँदा त टिपोट गरेको छु। ल हजुरहरूले पनि एकचोटि बुँदा कसरी टिपोट गर्ने म हजुरलाई सिकाउनु गइरहेको छु। कहिले पनि बुँदा टिपोट गर्दा त्यो वाक्य पूर्ण रूपमा पुरा भएको हुनु हुँदैन। जस्तै हुनुपर्छ त्यस्तो हुनु हुँदैन क्या। जस्तै हुनु, गर्नु त्यस्तो राख्नुपर्छ वाक्यको लास्टमा क्रियामा। म भन्छु है त। फर्स्ट एउटा रहेको छ, अरूलाई हित गर्ने भाव बोकेको सृजनात्मक रचना नै साहित्य हुनु। र साहित्यकारको वैचारिक र रगतात्मक प्रतिक्रियामा सधैँ मानव मनको अनुभूतिसँग साहित्य जोडिएको हुनु। दुईटा, साहित्यलाई आफ्नो पहिचान, प्रतिष्ठा, आवाज तथा चरित्र विकासको मार्गका रूपमा प्रयोग गरिनु। तिनवटा, राष्ट्रियता, स्वाभिमान, प्राकृतिकको वर्णन र समाजको आवाज बोल्नु साहित्यको उद्देश्य हुनु। चारवटा, प्रतिभाशाली व्यक्तिबाट गद्य र पद्य दुवै शैलीमा साहित्यको सिर्जना गर्नु। पाँचवटा, र आठमा रहेको छ, नारी शिक्षा आवाजको आवश्यकता शीर्षकमा 150 शब्दको एक अनुच्छेद तयार पार्नुहोस् रे। नारी शिक्षा, अब जस्तै हजुरले लेख्नु सक्नुहुन्छ। यो तलमा दिएको गद्य यो अनुच्छेदमा मिलाएर हजुरहरूले लेख्न सक्नुहुन्छ। ल सुरुमा नारी शिक्षाको आवश्यकता भनेर सुरु गर्न सक्नुहुने भयो। अब नारी शिक्षाको आजको आवश्यकता भनेको छ शीर्षक। हामी सुरुमा एउटा अलि राम्रो भाव राख्ने। जस्तै एक व्यक्ति शिक्षित भए उसले आफ्नो मित्र हित गर्छ, तर एक नारी शिक्षित भए पुरा परिवार र समाज शिक्षित हुन्छ। यस्तै सुरुमा लेख्नु बेला अनुच्छेदको सुरुमा एउटा मिठो र राम्रो सरल वाक्यको सुरुवातबाट गरियो भने हामीले नम्बर पाउने सम्भावना धेरै हुन्छ। जस्तो म भन्ने गर्ने छु, फेरि भन्छु एकचोटि। एक व्यक्ति शिक्षित भए उसले आफ्नो हित गर्छ, तर एक नारी शिक्षित भए पुरा परिवार र समाज नै शिक्षित हुन्छ भन्ने भनाइले नै नारी शिक्षाको महत्त्व दर्शाउँछ। हो, यसरी लेख्ने है त। अनि त्यसपछि यहाँ भएका यो भएको अनुच्छेदहरूलाई आफ्नै तरिकाले भर्दै जाने। 10मा रहेको छ, तलका दिएका मध्ये कुनै एक शीर्षकमा 300 शब्द नबढाई निबन्ध तयार गर्नुहोस्। 300 शब्द नबढाई भनेको रहेछ, सामाजिक परिवर्तनमा युवा, नेपालको सांस्कृतिक सुन्दरता, मेरो जन्मभूमि। मेरो सबैलाई लाग्छ मेरो जन्मभूमि नै सजिलो हुन्छ, किनकि आफ्नो बारेमा लेख्न त जति नै सकिन्छ। आफ्नो गाउँ, आफ्नो परिवार, आफ्नो ठाउँ, मेरो बाल्यकालको अवस्था के कस्तो भयो, अनि आफ्नो अनुभव, आफ्नो कर्तव्य, ती कुराहरू लेख्न सकिन्छ। जस्तै म छोटो एउटा, धेरै त भन्दैन, छोटो एउटा भन्छु है त हजुरहरूको लागि। आफू जन्मे हुर्केर बाबाआमाको काखमा खेलेको पवित्र ठाउँ नै जन्मभूमि हो। यसरी मिठो कुराले सुरु गर्दा अनुच्छेद कुनै कुरा। र संस्कृतिमा भनिएको छ, जननी जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त जन्म दिने आमा र जन्मभूमि स्वर्ग पनि ठुला हुन्छन्, स्वर्गभन्दा पनि ठुला हुन्छन्। म नेपाल देशमा जन्मेको हुँ र मेरो जन्मभूमि नेपाललाई संसारकै सबैभन्दा प्यारो लाग्छ। हो, यसरी म्याथ्समा परिचय दिने। यसरी परिचय दिनुभयो भने हजुर त्यो कपी चेक गर्ने मान्छेले पनि रहेछ भनेर नम्बर दिन्छ। र 11मा रहेको छ, तपाईँले अध्ययन गरेको +2 कलेजमा कक्षा 11मा अध्ययन गर्न आएका नव आगन्तुक विद्यार्थीको स्वागत तथा कक्षा 12का विद्यार्थीलाई गरिने विदाय कार्यक्रमको गतिविधिलाई समेटी प्रतिवेदनको काचा तयार गर्नुहोस् भनेको छ है त। र प्रतिवेदन लेख्ने कसरी त भन्दा पहिला पृष्ठभूमि हुने, अनि त्यसपछि सेकेन्ड अनुच्छेदमा कार्यक्रमका गतिविधिहरू लेख्ने, के भयो उनीहरूलाई स्वागत गर्दा आगन्तुक विद्यार्थीहरूलाई। त्यसमा के भयो, डान्स भयो कि सिङ्गिङ भयो, कोही खाना कस्तो थियो, त्यस्तो सबै कार्यक्रमका गतिविधिहरू लेख्ने। र 3मा लेख्ने निष्कर्ष, के भयो त अन्त्यमा, कस्तो लाग्यो, के प्रभाव पर्यो, त्यसबाट हामीले के ज्ञान सिक्यौँ, के भूमिका रह्यो, हो त्यो लेख्ने। र लास्टमा प्रतिवेदक भनेर विद्यार्थीको प्रतिनिधि र कक्षाको 12 भन्दा आफ्नो विद्यालयको नाम लेख्ने। अब त्यस्तो अब इक्जाममा त विद्यालयको नाम नलेखे पनि हुन्छ, ABC क ह ग जे लेखे पनि भयो। र प्रश्न नम्बर 12मा रहेको छ, कुनै 2 प्रश्नको उत्तर दिनुहोस्। र तलका दिएको बुँदाको आधारमा
त्यस्तो तयार गर्नुहोस् भनेको जीवनी तयार गर्नुहोस् भनेको। नाम लक्ष्मीप्रसाद देवकोटा हामीले त सुनेकै छौँ है। लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेख्न हजुरलाई जीवन लेख्न सजिलो नै हुने भयो। जन्म विक्रम सम्वत 1966 कार्तिक 27, जन्मस्थान दिल्ली बजार काठमाडौँ, न्वारानको नाम तिलमाधव देवकोटा र यसमा अरू पनि छ। र यसमा हजुरहरूले लेख्दा तिनवटा अनुच्छेद बनाउनु पर्ने छ। सुरुमा उहाँको बाल्यकाल, नाम, आमा बुबाको नाम, पढाइ के भयो भन्दा नि बाल्यक अवस्था र परिवारको नाम र छोटो परिचय लेख्नुपर्ने हुन्छ। अनि पढाइसम्म लेख्नुपर्ने हुन्छ। र दोस्रो अनुच्छेदमा रहेको छ उहाँले पाएको नोबल पुरस्कार, उहाँले गरेको सम्मान र उहाँले लेखेका किताबहरूको बारेमा, निबन्धहरूको बारेमा सब दोस्रो प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। र तेस्रो प्याराग्राफमा उहाँको एउटा छोटो अब उहाँले उहाँको निधनको बारेमा लेख्नुपर्ने हुन्छ। र छोटो माथिमा दिएको अनुच्छेदको थोरै तल पनि व्याख्या गर्नुपर्ने रहेको हुन्छ है त यो जीवन लेख्दा। र तलको दिएका बुँदासारका आधारमा कवि अमर गिरीका बारेमा एक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। एउटा अमर गिरीको बारेमा पनि यही अनुच्छेदको समेटेर एउटा के पार्ने त भन्दाखेरि अनुच्छेद बुँदाका स्थानमा एउटा अनुच्छेद लेखे पनि हुन्छ हजुरले। यसलाई मिलाएर लेख्नु थाहा छैन भने हजुरले अर्को क्वेसन गर्न सक्नुहुन्छ अथवामा छ। एक रात कथाको नेपाली राजनैतिक अवस्थाको चित्रणबारे तपाईँको मनमा उब्जिएका भावलाई प्रस्तुत गर्नुहोस् भनेको छ। जस्तै एक रात नेपाली राजनीतिक अवस्थाको चित्रणबारे विचार भनेपछि हजुरहरूलाई थाहा नै होला सुरुमा कसरी लेख्ने, यो मनोवैज्ञानिक कथा हो कि होइन। र यसमा कसरी चित्रण गरेको हो नेपालको समाजको राजनीतिक अवस्था, क्रान्तिकारीको जीवनलाई नजिकैबाट चित्रण गरिएको छ। त्यस्तै लेख्दै हजुरहरूले यसलाई जति सक्दो लामो लेख्नुपर्ने हुन्छ। जस्तै अब सुरुमा हजुरहरूले राजनैतिक दमन र असुरक्षा भनेर लेख्नुपर्ने हुन्छ। जस्तै पाठमा पनि रहेको छ। र त्यसको बारेमा थोरै कुराहरू लेखेपछि अनि अर्कोमा पारिवारिक र व्यक्तिगत जीवनको त्याग र अर्को पहिचान लुकाउनु पर्ने बाध्यता अनि निष्कर्ष। त्यस्तै नै हजुरले सबै पाठमा रहेको हजुरको मनमा उब्जिएको मनोवैज्ञानिक चित्रणलाई यसमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र खमा रहेको छ 7को खोजमा एकाङ्कका आधारमा नेपाली समाजको लैङ्गिक अवस्थालाई कसरी देखाइएको छ, आफ्नो प्रतिक्रिया दिनुहोस् रे। र यसमा पनि आफ्नो प्रतिक्रियाहरू देखाउनु पर्ने छ। यो एकाङ्की हो नि त। र एकाङ्कीमा पनि हजुरले पाठ पढेर आफ्नो प्रतिक्रिया दिनुपर्ने हुन्छ। जस्तै अहिले मैले भनेको त खासै केही पनि हुँदैन, यो हराइहाल्छ। र अर्को छ चुली उपन्यासको के कुरामा जोड दिएको छ, उपन्यासको विषयवस्तुका आधारमा यसले दिने सन्देशमाथि चर्चा गर्नुहोस्। यो पनि हजुरले आफ्नो पाठ पढेर गर्न सक्नुहुनेछ। ल धन्यवाद। पाठ पढेर गर्न सक्नुहुन्छ। आजलाई यति नै। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर आफ्नो विचार कमेन्टमा छोड्नु होला। र मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला है त। हस्त, धन्यवाद।